सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्न सांसदहरूले सरकारलाई दिएको सुझावबारे चर्चा गर्नेछौँ। सांसदहरूले नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थलले नधान्ने बताएका छन्। उनीहरूले प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोजेका हुन्। सरकारले चाँडोभन्दा चाँडो विमानस्थलको विकल्प खोज्न अनुरोध गर्दै सांसदहरूले निजगढ विमानस्थल निर्माणमा ढिलाइ नगर्न सुझाए। उनीहरूले असमान विकास निर्माणले गन्तव्यमा नपुगिने जिकिर गरे। संसारमा कुनै पनि विमानस्थल 25 वर्ष लगाएर निर्माण नभएको भन्दै सांसदहरूले ताल्चा विमानस्थलको अन्तरकथा समेत सुनाएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा अन्य विमानस्थलहरू पनि निर्माण हुनुपर्ने सांसदहरूले बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा देशका अन्य भागमा विमानस्थल बन्नुपर्ने बताएका हुन्। बैठकमा समिति सदस्य तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालमा अर्को अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता रहेको बताउँदै निजगढ बाहेक अन्त विमानस्थलको विकल्प नरहेको जिकिर गरे। विमानस्थल निर्माण गर्दा वनको नाममा वन माफियाले मौका पाउनेमा आफूहरूलाई चिन्ता लागिरहेको नेपालले तर्क गरे। राज्यको स्वामित्वमा भएका संस्थानहरूलाई एकपछि अर्को धराशायी बनाउँदै जाने र त्यसपछि अब निजी क्षेत्रलाई अब धेरै प्रमोट दिने काम गर्ने, यो तरिकाले गर्दाखेरि पनि समस्या खडा भयो। हुन त हाम्रो अर्थतन्त्रले अंगीकार गरेको दिशा, हाम्रो संविधानले अगाडि सारेको दिशा भ्रष्ट छ। यो तीनटै क्षेत्रलाई सार्वजनिक, सहकारी र निजी, या सार्वजनिक, निजी र सहकारी, हामीले क्रमबाट मुकादा राख्ने हो त्यो राखौँला र हामीले जोड दिन खोजेको सार्वजनिक, सहकारी र निजी। यो संविधानले नै समाजवाद उन्मुख बाटो लिने भनिसकेपछि यहाँ राज्य र राज्यको जिम्मेवारी महत्त्वपूर्ण हुन्छ र नागरिकको भलाइ महत्त्वपूर्ण हुन्छ। यस अर्थमा हामीले जोड्ने कुराहरूभित्र मान्छेको रोजगारीको कुरा पनि यहाँ जोडिएको छ र सँगसँगै राज्यको एउटा प्रतिस्पर्धा, इफिसियन्सी वृद्धि गर्ने कुरामा अरू क्षेत्रसँगको प्रतिस्पर्धामा राज्यले आफूलाई उत्कृष्ट देखाउन सकोस् भन्ने कुरा छ। र विडम्बना के छ भन्दाखेरि राज्यले सञ्चालन गर्ने यस्ता सबै खालका संस्थानले गर्ने हो भने त्यसको बिजोग भइन्छ। व्यक्तिहरू हेर्ने हो भने निकै लामो समयदेखि काम गरेका अनुभवी जस्तो देखिन्छ, पढाइमा पनि राम्रा भए जस्तो पनि देखिन्छ। तर कता कता कहाँ हामी वास्तवमा हराइरहेको जस्तो खालको अवस्था छ। यी सबै कुराले हामीलाई चिन्तित पारेको छ। त्यसैले अहिलेको मात्र यो रिपोर्टिङभित्र मात्रै हामी सीमित भएर बस्न सक्दैनौँ। एउटा कुरामा मात्रै हामी सीमित हुन सक्दैनौँ। प्रश्न के छ भन्दाखेरि हाम्रो यो वायु सेवा निगम हामी जुन चलाइरहेका छौँ राज्यको नेतृत्वमा, त्यसको अवस्था कस्तो छ? मेरो प्रश्न र जिज्ञासा त्यहाँ हो। र संसारका पनि विभिन्न सरकारी वायु सेवाहरू कसरी चलेका छन् त्यसको अलिक त जानकारी यदि तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ भनेर पेपर हामीलाई उपलब्ध गराइदिनु भयो भने राम्रो हुन्छ। एकातिर नेपालले राज्यले सञ्चालन गर्ने हरेक कुराहरू हराउँदै जाने, तर निजीले सञ्चालन गरेका हरेक कुराहरू फस्टाउँदै जानु दुर्भाग्य भएको बताउँदै वायु सेवाको अवस्था र निजी विमान कम्पनीको अवस्थाबारे लेखाजोखा गर्न आग्रह गरे। हाम्रो वायु सेवा निगमको अवस्था कस्तो छ
र नेपालमा रहेका निजी विमान कम्पनीहरूको अवस्था कस्तो छ, को कति मुनाफामा चलिरहेका छन् र कसरी उनीहरूले आफ्नो योग्यता र कुशलता देखाउन सकेका छन् हामीले किन सकेका छैन। धेरै कुराहरू सुन्नमा आउँछ। अनेकौँ एजेन्टहरूसँग मिलेर अनेकौँ त्यस्ताहरूसँग साँठगाँठ गरेर हाम्रो विमानलाई त्यो ठाउँमा उड्नै नदिने अनि यात्रुहरूलाई ढुक्क पार्ने, आफ्नो विश्वसनीयता गुमाउने यी कामहरू हुने गरेका छन्। फलस्वरूप यो जब नेपाल वायु सेवामा चढ्नु पर्यो भन्ने बित्तिकै कदा कदा के पो हुने हो भनेर हाम्रै दिमागमा परेको छ। त्यहाँ चढ्ने कुरा खुसीको गौरवको विषय भन्दा पनि एउटा धरापमा परिने हो कि त्यहाँ प्रोग्रामै त्यसलाई क्यान्सल गर्नुपर्ने हो कि भन्ने खालको स्थिति परेको छ। यसको निम्ति को हो जिम्मेवार, कहाँ खोज्दै जाने हो हामी? त्यसो भएको हुनाले यसको टोटल रिभ्यू गर्नुपर्ने मैले आवश्यकता, किन हामी रुटिन कुराहरू त गरिरहेकै हुन्छौँ, रुटिन कुरा मात्रै गरेर केही हुने छैन। यो टोटल हाम्रो थिङ्किङमा, हाम्रो पोलिसीमा, हाम्रो कार्यशैलीहरूमा, व्यक्तिको चयन गर्ने कुराहरूमा, उसको कामको मूल्याङ्कन गर्ने कुराहरूमा टोटल रिभ्यूको आवश्यकता छ, एउटा ओभरअलको आवश्यकता रहेको मैले पाएको छु। त्यसो हुनाले त्यही कुराको सन्दर्भमा हामीले यो विमानस्थल बनाउने कुरा पनि जोडिएको छ। त्यो अरू कुरा अरू क्षेत्रसँग जोडिएकै छ, त्यसमा नजाउँ, मैले प्रवेश नगरौँ। तर यो विमानस्थल कहाँ बनाउने, कहाँ नबनाउने, बनाउन पाएको छैन, त्यसपछि चलेन भनेर त्यो त्यत्तिकै थन्किने के रहेछ यसको कारण? किन यस्तो हुन्छ? राजनीतिक दबाब हो भने त्यो किन हामी थिच्न सक्दैनौँ? त्यसको निम्ति कुनै एउटा तरिका किन हामी बनाउँदैनौँ? होइन, त्यहाँको व्यवस्थापनको समस्या हो भने व्यवस्थापनमा चाहिँ दुरुस्त किन गर्दैनौँ? अवश्य पनि निजी क्षेत्रलाई पनि हामी प्रोत्साहित गर्छौँ। व्यापारमा मुनाफा गर्ने क्षेत्रमा निजी क्षेत्रलाई हामी प्रोत्साहित गर्छौँ र त्यसमा विदेशीभन्दा स्वदेशीलाई नै हामी बढी प्रोत्साहित गर्छौँ। स्वदेशीले नसक्ने क्षेत्रमा विदेशीहरूलाई पनि हामी आकर्षित गर्छौँ, यसमा कुनै दुविधा राख्नु छैन। तर जब राज्यले नै सेवा प्रदान गर्नुपर्ने कुराहरूमा त्यो निजी क्षेत्रलाई होइन, त्यो राज्यको जिम्मेवारीभित्र पर्दछ। उदाहरणको निम्ति शिक्षा र स्वास्थ्य, र हामी विडम्बना के छ भने शिक्षा र स्वास्थ्य पनि यो निजी स्वामित्व अन्तर्गत त्यो प्रभावकारी भइरहेको छ। राज्य नियन्त्रितहरूको हालत बिजोग छ। यो सबै स्थितिले गर्दाखेरि एउटा नयाँ थिङ्किङको, नयाँ चिन्तनको आवश्यकता छ। अब यसले गर्दाखेरि तुलनात्मक रूपमा हामीले हेर्ने हो, हामीले राज्यले गर्नुपर्ने कुरामा राज्यले हात हालोस्, किन केही यस्ता क्षेत्रहरू छन्, सेवाका क्षेत्रहरू जो अत्यन्तै महत्त्वपूर्ण छन्, जस्तो सेक्युरिटीसँग जोडिएको, स्टुडेन्टसँग जोडिएका, आम नागरिकसँग जोडिएका विषयवस्तुहरूमा राज्यले हात हाल्दछ। कोरोना भाइरसको कहरका बेला सरकारले वायु सेवा सञ्चालन गर्न दिए पनि अब कसरी नियमित गर्ने भन्ने विषयमा ध्यान दिनुपर्ने सांसद डाक्टर भीम रावलले सुझाए। उनले कोरोना भाइरस कहिले नियन्त्रणमा आउने भन्ने कुराको निर्क्योल नभएकाले सुरक्षाका मापदण्ड पूरा गर्दै सञ्चालन गरिनुपर्ने बताए। रावलले विमानस्थलको अवस्थाका विषयमा विशेष ध्यान दिन आग्रह गर्दै यात्रुको सुरक्षाका लागि समेत सबैको ध्यान केन्द्रित हुनुपर्ने बताए। उनले कुनै ठाउँमा बजेट खन्याउने र कुनै ठाउँमा बजेट पुग्दै नपुग्नु गलत परम्परा भएको भन्दै यसतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताए। सबै ठाउँको लागि निर्देशिका र स्पष्ट नीति बनाएर तदनुरूप यात्रीहरूको ओसार पसार आवागमनलाई नियमित गर्ने र वायु सेवालाई पनि नियमित गर्ने, यही दिशातर्फ जानु यो राष्ट्रको हितमा होला जस्तो मलाई लाग्छ। यसलाई अनिश्चित बनाउने, मन लागे खोल्ने, मन लागे बन्द गर्ने अबका दिनहरूमा हामीले त्यस्तो गऱ्यौँ भने यो केवल वायु सेवा सञ्चालकहरूको लागि घाटाको विषय मात्र नभएर यो राष्ट्रलाई नै र समग्रतामा हाम्रो अर्थतन्त्रमा नै धेरै ठुलो अप्ठ्यारो पर्न सक्दछ। हामीले अरू देशमा हेऱ्यौँ भने कतिले त कहिले बन्द गर्ने आफ्नो आन्तरिक उडानमा, अन्तर्राष्ट्रिय उडानहरूमा अनियमितता आयो भने अब कतिले त्यसलाई विभिन्न किसिमले चलाएका छन्। अहिले धेरै ठाउँमा त चल्न थालिनै सकेको छ। यो कुरा मैले यति नै भन्न चाहन्छु। यो कोरोना सङ्क्रमणका सन्दर्भमा हाम्रो वायु सेवालाई कसरी चलाउने भन्ने मलाई लागेको सामान्य कुराहरू हो। यो कुनै मैले यहाँहरूको गहिरो अध्ययन गरेर एकदम विशेषज्ञ विचार बनाएको होइन कि हामीले देखेको
र अहिलेको अवस्थालाई ध्यानमा राखेर यो सुझाव गर्न चाहन्छु। अब अर्को यो निर्माणको कुरा जुन गर्नुभयो माननीय ऋषिजीले, अब निर्माणको सन्दर्भमा पनि हामी समतामूलक समाजको कल्पना गरेका छौँ हामीले नेपालको संविधानमा, र विकास गर्दाखेरि पनि पिछडिएका ठाउँ क्षेत्र सबैलाई ध्यानमा राखेर हामीले अगाडि बढाउनको गरेका छौँ। अब मैले पोखरा भैरवा निजगढ किन बनायो भने यसको विरोध गरे होइन, त्यो अर्थमा नबुझियोस्। तर यो कुनै ठाउँमा बजेटलाई खन्याउनेसम्म खन्याउने र अरू देशका पिछडिएका ठाउँहरूमा अनेक बाहना बनाएर त्यहाँ बजेट नपठाउने, यस्तो कामहरू हामीले गर्नु हुँदैन, कुनै पनि क्षेत्रमा गर्नु हुँदैन। किनभने नेपालको संविधानको समाजवाद उन्मुख व्यवस्था, समतामूलक समाजको निर्माण र समन्वयक प्रणाली र यो विकास पनि तदनुकूलले अगाडि बढाउने भन्ने जुन हाम्रो मार्गदर्शन छ, विगतका अन्तर्विरोधहरू, विगतका राज्य व्यवस्थाहरू किन पल्टियो, किन ती सरकारहरू अपदस्थ भयो भन्नेतर्फ हामीले फर्केर हेर्नुपर्छ। कहिलेकाहीँ हाम्रो आफ्नो हातमा भएको बेलामा जे गरे पनि उस्तै त हुने भन्ने अर्थ हुन्छ। म सानो उदाहरण दिन चाहन्छु। हुन त मैले माननीय ऋषिजीलाई फोनबाट भने पनि हुन्थ्यो, तर मेरो आफ्नो जानकारीमा आफूले यो मौका भनिहाल्यो। अछाम जिल्लाको साँढेबुढा विमानस्थल उदाहरणको लागि हो, यसको उदाहरण हो। त्यो पक्की भयो, धेरै अगाडि बन्यो र त्यसपछि त्यसको तारबार, त्यसको चाहिँ टावर र टर्मिनल भवन जो त्यति बेला द्वन्द्वमा भत्किएको थियो, त्यसको निर्माणको लागि ठेक्का भयो। तर अहिले म के सुन्दैछु भने त्यहाँको लागि पैसा छैन, अर्थ मन्त्रालयले दिएन। अनि कुनै पनि ठाउँमा मल्टिबिलियन प्रोजेक्टहरू दिनु मिल्ने, चलाउन मिल्ने, ती ठेक्काहरू अगाडि बढ्न मिल्ने, त्यहाँको लागि नमिल्ने, पैसा नहुने, कि त कहीँको लागि हुनु भएन। हामी पनि बुझ्छौँ त्यो कुरा। अब यहाँहरूलाई मेरो आफ्नो निर्वाचन क्षेत्र भावनाले भन्ने लाग्ला, मैले यो उदाहरण दिएको। अरू पनि त्यस्ता उदाहरणहरू छन् विमानस्थलको सम्बन्धमा, विस्तारको कुराहरूमा। अब यो जो मान्छे चाहिँ पदमा आयो त्यसले भनेपछि हुने, नत्र नहुने हो भने त अब हामी कहीँ पनि पुग्दैनौँ। हाम्रो प्रणालीले परिकल्पना गरेको कुरा कहिले पनि पुग्दैन। यस्तो हुनु भएन र त्यहाँ किन बन्द गर्ने र त अनि पैसा चाहिँ कि त सबै ठाउँमा त्यो त जानकारी छ नि मलाई, कहाँ कति अरब कति करोड कसरी प्रभावित हुन्छ भन्ने कुरा। विदेशी सहयोगको नाममा आए पनि नेपालकै नाममा आएको ऋण हाम्रै टाउकोमा हो, अनुदानको लागि आयो भने पनि नेपाली जनताकै नाममा आएको हो। सबै हकदार छौँ नि हामी त्यसको, देशको राजस्व भयो भने सबै जनताको। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले नागरिक उड्डयन क्षेत्रमा निजी क्षेत्रको मात्रै 1 खर्ब लगानी रहेको जानकारी दिँदै नेपाल वायु सेवा निगम र प्राधिकरणको अझै ठुलो लगानी रहेको बताए। उनले कोरोना भाइरसका कारण हवाई क्षेत्रले मात्रै मासिक 4 अर्ब रुपियाँ घाटा बिहोरिरहेको उल्लेख गर्दै प्राधिकरणले समेत 43% आम्दानी गुमाएकाले प्रत्यक्ष असर प्राधिकरणको विकास निर्माणमा परेको सुनाए। अत्यन्तै ठुलो आर्थिक भार हरेक क्षेत्रले सहन गर्नु परेको छ। नागरिक उड्डयनको क्षेत्रमा निजी क्षेत्रको मात्रै करिब 1 खरबको लगानी छ। नेपाल वायु सेवा निगम र प्राधिकरण जस्ता सरकारी संस्थाको कुरा गर्ने हो भने यो अझै ठुलो सङ्ख्यामा जान्छ। हवाई यातायात क्षेत्रले कोभिड-19 को कारण उडान सञ्चालन अवरुद्ध भएबाट मासिक 4 अरब रुपियाँ आफ्नो आम्दानी गुमाएका छन् र प्राधिकरणले पनि आर्थिक वर्ष 76-77 यसैका कारण करिब 43% आम्दानी गुमायो, जसको प्रत्यक्ष असर प्राधिकरणले वर्षै सञ्चालन गर्ने विकास निर्माण काममा परिरहेको छ। अब यसको साथसाथै नेपाल अन्तर्राष्ट्रिय नागरिक सङ्गठनको सदस्य राष्ट्र हो। अन्तर्राष्ट्रिय नागरिक सङ्गठनको एसिया पेसिफिक अफिसले अहिले एसिया पेसिफिक क्षेत्रमा कोभिड-19 को कारणबाट राज्यहरूलाई हवाई सेवालाई कसरी पुनरुत्थान गर्ने भनेर टास्क फोर्स गठन गरेको छ। त्यो टास्क फोर्समा प्राधिकरणको महानिर्देशक पनि सदस्य रहेको हुनाले हामी निरन्तर उनीहरूको चाहिँ यो वेबिनार मार्फत सम्पर्क समन्वयमा छौँ र त्यहाँबाट प्राप्त सुझावहरू बमोजिम हामीले पनि कहाँ यस्ता प्याकेजहरू सञ्चालन गरेका छौँ र नेपाल सरकारले उड्डयन क्षेत्रमा भएको यो जुन अकल्पनीय जुन क्षति भएको छ यसलाई केही हदसम्म राहत प्रदान गर्न सकियोस् भनेर केही प्याकेजहरू दिएको छ, जसमा विशेष गरी प्राधिकरणले लकडाउन सुरु भएको मितिदेखि नियमित उडान सुरु भएको मिति पछि 1 महिनासम्म अर्थात् अन्तर्राष्ट्रिय उडानको हकमा सेप्टेम्बर 1 को पछि 1 महिनासम्म र आन्तरिक उडानको हकमा सेप्टेम्बर 21 पछिको 1 महिनासम्मको अवधिमा पार्किङ शुल्क वायुयानहरूको पार्किङ शुल्कमा 75% छुट दिएको छ। त्यस्तै गरिकन वायु सेवाले कम्पनीले प्रयोग गर्ने कोठा काउन्टर पहाल पसल कबल स्थान आदिमा पनि हामीले जग्गामा पनि हामीले 75% छुट दिएका छौँ।
लकडाउन सुरु भएको मितिदेखि 76 साल असोज 1 महिनादेखि पछि 1 महिना पछिसम्म नवीकरण अवधि भएका वायु सेवा सञ्चालन प्रमाणपत्र र एयरवर्दिनेस सर्टिफिकेटमा पनि हामीले 50% छुट दिएका छौँ। यस अवधिमा सबभन्दा गम्भीर कुरा के पर्यो भन्दाखेरि हामीलाई वायुयानको उडान सुरक्षा गम्भीर चुनौती थियो। किन भन्दाखेरि कतिपय तालिमहरू वायुयान चालकहरूले विदेशमा गर्नुपर्छ, सिमुलेटरमा गर्नुपर्छ र ती तालिमहरू सञ्चालन गर्नको लागि सम्भव थिएन। त्यसैले गर्दा आइकाओको मार्गदर्शन बमोजिम हामीले पनि सबै किसिमका सर्टिफिकेटहरू वायुयान चालक, एयर ट्राफिक कन्ट्रोलर, मेन्टेनेन्स इन्जिनियर, फ्लाइट डिस्प्याचर, क्याबिन क्रू आदि सबैले हामीले 3 महिनासम्म चाहिँ उहाँको लाइसेन्सलाई एक्सटेन्सन गऱ्यौँ। तर सधैँभरि त्यो गर्न सम्भव हुँदैन। तर अहिले हामीले ठुला अन्तर्राष्ट्रिय वायु सेवाहरू चाहिँ विदेशमा नै ट्रेनिङ सेन्टरमा गएर अहिले आफ्नो तालिम सञ्चालन गरिरहेको छ। एउटा उडान सुरक्षाको पक्षमा पनि हामीले संवेदनशील गरेर हेर्नुपर्ने हुन्छ। त्यसमा पनि हामीले चाहिँ आवश्यक पर्नुपर्ने सम्पूर्ण सुरक्षा मिजरहरू अपनाएका छौँ र जसले गर्दा अहिले पनि लकडाउनको अवधिमा पनि र अहिलेसम्म पनि सुचारू रूपमा उडान सञ्चालन भइरहेको छ। बैठकमा सांसद मोहन बानियाले संसारको कुनै पनि विमानस्थल 25 वर्ष लगाएर नबनाइएको उल्लेख गर्दै ताल्चा विमानस्थल पर्यटकीय विमानस्थल भएकाले अहिलेसम्म टर्मिनल भवन समेत नबनेको प्रति दुखेसो व्यक्त गरे। उनले अगाडि कुरा ल्याउने तर पछि सोच्ने कार्य गलत भएको जिकिर गर्दै असमान विकास निर्माणले अल्पविकसित मुलुकको सूचीबाट कसरी हट्ने भन्दै प्रश्न गरे। कार्गो पनि एफडीआईले पनि सेन्सिटिभ क्षेत्र हुन्छ, जुन कि विदेशी एजेन्टहरू आएर अनि यो तपाईँको अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ एउटा चाहिँ विदेशीहरूको हब बनाएर चाहिँ गलत खालको स्मग्लिङ गर्ने चाहिँ त्यस्तो बनाउने चाहिँ कुराहरू यो कार्गो हुनुहुन्न। 10 लाख 15 लाखमा नेपालले कार्गो राख्न सक्दैन हो। यस्ता खालका पनि हामी चाहिँ सचेत छैनौँ, यसको बारेमा चाहिँ हामी सेन्सिटिभ छैनौँ। यो चाहिँ सोच्नेपछि अगाडि चाहिँ कुरा ल्याउने पछि सोच्ने त्यस्तो किसिमको संस्कार छ। अर्को कुरा ताल्चा विमानस्थल भनेको एउटा पर्यटकीय विमानस्थल हो। संसारको कोही पनि विमानस्थल अहिलेसम्म 25 वर्ष चाहिँ लगाएर बनाएको छैन। जतिखेर म जिल्ला विकास समितिको सभापति थिएँ 54 सालमा, तपाईँको 58 सालमा रारा फेस्टिभल गरियो। बलवार कृषि चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो अनि चाहिँ तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ एयरपोर्टमै त्यो ठेक्का रद्द गर्न लगाएर जिल्ला विकास समितिले त्यो तपाईँको चाहिँ समिति मार्फत हामी त्यो विमानस्थल 25 वर्ष लगाएर त्यो विमानस्थल सम्बन्ध गऱ्यौँ। अहिलेसम्म त त्यसको टर्मिनल भवन बनेको छैन। नयाँ पहिलो गएको गइछ। ती त्यस्ता विमानस्थललाई जस्तो डाक्टर भीमरावले माननीय भीमरावले भन्नुभयो के चाहिँ यो यस्तो चाहिँ असमान दृष्टिकोणले चाहिँ गरिएका विकासहरू के चाहिँ हामी अल्पविकसित मुलुकको सूचीबाट मात्रै अपग्रेड हुन सक्छौँ त? हरेक क्षेत्रको चाहिँ सूचाङ्कलाई चाहिँ मिट गर्न सक्छौँ? यो एकदम चाहिँ गलत छ। त्यसै कारण वैकल्पिक हवाई मैदानको चाहिँ त्यहाँ आवश्यक छ। मुगुमा रारामा एउटै त्यही मैदानले चाहिँ खेल्न सक्दैन। अन्तर्राष्ट्रिय सम्बन्ध समिति सभापति पवित्र निरौला खरेलले नेपालमा विमानस्थलका अन्तरकथा सुन्दा आफ्नो चित्त दुखेको बताइन्। उनले धनी परिवारको मानिस र गरिब परिवारको मानिस आखिर खाएरै बाँच्ने भएकाले देशको माटो सुहाउँदो विमानस्थल निर्माण गर्नुपर्ने बताइन्। सभापति पोखरेलले विमानस्थल मात्रै होइन कुनै पनि काममा राजनैतिक रूपले दबाब दिन नहुने भन्दै आवश्यकता र जरुरीका आधारमा निर्माण गर्नुपर्ने बताइन्। सम्पन्न घर परिवारको मान्छे र एउटा गरिब घर परिवारको मान्छे आखिर दुई परिवारका मान्छे त खाएरै बाँच्छन् होला नि होला। 84 व्यञ्जन खान्छन् होला। त्यो ठुलो परिवारको मान्छेले सानो परिवारको मान्छेले बाँच्नको लागि त खान्छ नि। त्यसले गर्दा हाम्रो देशको माटो सुहाउँदो यहाँको अवस्था सुहाउँदो किसिमको चाहिँ हामीले चाहिँ एयरपोर्ट सञ्चालन गर्न किन हामी सक्दैनौँ? आवश्यक छैन। तपाईँहरू एउटा चाहिँ जिम्मेवार ठाउँमा यस विषयको विज्ञता पनि हो। तपाईँ विज्ञ भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा आवश्यक छैन भनेर चाहिँ भन्न सक्नुपर्छ नि त। किनभने होला कतिपय कुरा आयो होला। अघि त्यो राजनीतिक हुनाले कुनै पनि काम यो एयरपोर्ट बन्ने मात्रै होइन, कुनै पनि काम राजनीतिक ढङ्गले चाहिँ हुँदैन भन्छु म। राजनीतिले दबाब दिएर प्रभाव दिएर चाहिँ त्यो काम गरिनु हुँदैन भन्ने खालको कुरा चाहिँ म राख्न चाहन्छु। र यो आवश्यकताले जरुरीले कतिको जरुरी छ त्यहाँ, कतिको आवश्यकता हो त्यहाँ, यो कुरालाई चाहिँ मध्यनजर गरिकन सम्भावित अध्ययन गरिकन हामीले काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र विज्ञ हुनुहुन्छ यहाँ, जिम्मेवार ठाउँमा हुनुहुन्छ यहाँ र वायु सेवा निगमका सन्दर्भमा यसलाई कसरी व्यवस्थित गर्ने, नेपाल वायु सेवा निगमलाई व्यवस्थापन गर्ने सन्दर्भमा के गर्दा चाहिँ गर्न सकिन्छ त? यो त पक्कै यहाँलाई थाहा छ नि र यहाँको टिमलाई थाहा छ नि। यो थाहा भएको कुरालाई सरकारले यही काम गर्यो भने चाहिँ यो हुन सक्छ भन्ने खालको कुरो ल्याउनु पर्यो नि त।
होला, कानुन चाहिँ अपर्याप्त होला, त्यसलाई पर्याप्त बनाउन के गर्नुपर्ने यो कुरा हामीले ल्याउन सक्नुहुन्छ। उनले नेपालको वायु सेवा विकासका लागि आवश्यक सल्लाह सुझाव दिँदा राम्रो हुने भन्दै नेपाल एयरलाइन्सलाई बचाउन अघि बढ्न सक्नुपर्ने बताइन्। उनले आफूले बोलेका कुराहरू भावुकतामा मात्र नभई वायु सेवामा आमूल परिवर्तन गर्न लाग्नुपर्ने बताइन्। एउटा राष्ट्रभक्त छोरो भएर हेरिदिनुहोस् कि राष्ट्र बचाउनका लागि र एउटा चाहिँ नेपाल एयरलाइन्सको ध्वजा बाँधियोस्, एयरलाइन्सलाई जोगाउनका लागि त्यस ढङ्गले चाहिँ सोचिदिनुहोस्। हुन त मैले भनेको कुरा एउटा भावुकतामा बोलेको भन्ने ठान्नु होला, भावनामा भएको छैन। भावनामा भएको छैन। नेपालको मानिसहरूले नेपालको परिवेशहरू गर्न सक्ने किसिमको कामहरू के गर्न हामी सक्छौँ, हामीले गर्न सक्ने कामहरू यहाँले अगाडि देखाउनु पऱ्यो। यो विषयको विज्ञ भएको कारणले गर्दाखेरि र यसरी हामी चाहिँ अगाडि बढौँ र यसलाई अगाडि बढौँ भन्ने खालको कुराहरू चाहिँ मनमा राख्न चाहन्छु। एउटा राष्ट्र हितलाई नै वास्तवमा सर्वोपरि ठान्नु पर्छ। राष्ट्र नै रहेन भने राष्ट्रकै ढुङ्गी सबै सुहाएको र सबै सकिन्छ भनेर नेपालले गर्दा भन्न सक्छौँ हामीले। यस कारणले गर्दाखेरि यस क्षेत्रमा देखिएका विभिन्न विकृतिहरू, विभिन्न किसिमका समस्याहरू, अप्ठ्याराहरू, कठिनाइहरू के छन् त्यस विषयमा हामी छलफल गरौँ, गम्भीरतापूर्वक छलफल गरौँ, यसको निकास निकालौँ र निकास निकालेर चाहिँ अगाडि जाउँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। हुनसक्छ कतिपय आवश्यक नभएका ठाउँहरूमा विमानस्थलको आवश्यकता छैन भन्ने खालको कुरो तपाईँहरूले खुलेर बोल्न सक्नुहोस्। यो त माथिबाट आएको कुरा भनेर गर्नै नसक्ने ठाउँमा चाहिँ माथिबाट आएको हो, अब के गर्नु परेछ त गर्नै पर्ने बाध्यता भयो भन्ने खालको कुरो बाध्यतामा नपरिदिनुहोस्, अनुरोध छ। हो, कुनै पनि निर्माणका कार्यहरू दबावले होइन अभावले हुनुपर्ने देखिन्छ। आवश्यकताका आधारमा विमानस्थलदेखि हरेक निर्माणका कार्यहरू हुनुपर्ने आम धारणा रहेको छ। तसर्थ सम्बन्धित निकायले यसतर्फ ध्यान दिने हो कि दर्शकहरू, आज हामीले सरोकार विशेषमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्न सांसदहरूले सरकारलाई दिएको सुझावबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।